ज्ञान का पुराना। गृहिणी पुगेको स्थिति हो, बिसाईको सुख त्यसको अनुभव हो। असल महिलाबाट घरको रक्षा हुन्छ। वस्तुतः गृहिणी नै घर हो। वास्तवमा घरलाई मात्र भनिँदैन घर, गृहिणीलाई नै घर भनिन्छ। जुन घरमा गृहिणी हुँदैन त्यसमा कुनै आकर्षण नै हुँदैन। त्यस मानिसभन्दा गरिब कोही छैन जसको साथमा केवल पैसा मात्र छ। गरिब त्यो हो जसको खर्च आमदानी भन्दा बढी छ। धनहीन व्यक्तिलाई सबैले छोडिदिन्छन्। मित्र, स्त्री, नोकर, स्नेहीजन पनि धनहीन व्यक्तिलाई आदर गर्दैनन्। गरिब मानिसहरू भाग्यमानी हुन्छन्। गरिब ऊ होइन जसको साथमा सम्पत्ति कम छ, तर धनवान भएर पनि जसको इच्छा कम भएको छैन ऊ सबैभन्दा गरिब हो। गुणहरूमा असन्तुलनको कारण दुःख हो। एउटा गुणले समस्त दोषहरूलाई ढाकिदिन्छ। रूपको पहुँच आँखासम्म हुन्छ, गुणले आत्मालाई जित्दछ। गुणले सबै स्थानहरूमाथि आफ्नो आदर गराउँदछ। गुणको सर्वत्र पूजा हुन्छ, धेरै सम्पत्तिको होइन। सद्गुणशील र विवेकशील व्यक्ति जबसम्म बोल्दैन तबसम्म चुपचाप बस्न सक्छ। एउटै वस्तुले एउटाको मनमा सुख, अर्को मनमा दुःख र अर्को तेस्रो व्यक्तिको मनमा उदासीनताको भावको सृष्टि गर्दछ। यो सबै वस्तुमा भएको गुणको कारणले हो। समस्त पदार्थहरू सत्व, रस तथा तम गुणवाला हुन्छन्। धन, दाजुभाइ, आयु, राम्रो काम, विद्या, यी पाँचैवटा सबैले मान्नुपर्ने गुण हुन्। यिनीहरूमा 101 गुण छन्। शिक्षाले मानिसलाई नागरिक गुणहरूसँग परिचित गराउँछ। व्यक्तिको सर्वश्रेष्ठ गुण उसको आत्मा चेतना हो। र संसारका सबै मानिसमा केही न केही विशेष गुण रहेको हुन्छ। सबैसँग कुनै न कुनै महान कुरा रहेको हुन्छ। नमस्कार, कार्यक्रम विज्ञानका कुरा हो यो। विज्ञानका कुरामा सुरुमा राखे विश्व प्रसिद्ध भनाई। यी विश्व प्रसिद्ध भनाईबाट हामीले पनि केही सिक्ने पो हो कि। जीवनको सुख, समृद्धि र सफलता प्राप्तिमा सबैभन्दा ठूलो बाधा हो भय। भय एउटा यस्तो विचार हो जसले संसारका असंख्य मानिसहरूको जीवनबाट सुख र आनन्द खोसेर ल्याइदिन्छ। जीवनका स्वस्थ विचारहरूलाई नष्ट गर्ने सबैभन्दा ठूलो साधन भय हो। भयबाट ग्रस्त मानिसले कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्दैन र असफल व्यक्ति र सुख र समृद्धिबाट कोसौं टाढा रहेको हुन्छ। भय एउटा विकृति नै हो। भय एउटा विष नै हो। भय एउटा यस्तो घातक विष हो जसले कुनै पनि प्राणीलाई टुक्रा टुक्रा पारेर मारिदिन्छ। शेक्सपियरले लेखेका छन्, हामीहरूको शङ्काहरूले नै हामीलाई धोका दिएका हुन्छन्। त्यही कारणबाट नै हाम्रा अधिकारबाट ती वस्तुहरू निस्केर जान्छन् जसलाई हामीले सफलतापूर्वक प्राप्त गर्न सक्यौँ, तर हाम्रो संशय वृत्तिका कारण सफलतामा हामीले शङ्का गरेर ती वस्तुहरूलाई प्राप्त गर्ने कोसिस नै गर्दैनौँ। भयको कारणबाट नै चरित्र गिर्दछ र आकाङ्क्षाहरू नष्ट हुन्छन्। रोगका कारणहरू उत्पन्न हुन्छन्, प्रसन्नता समाप्त भएर जान्छन् र सफलता प्राप्त गर्न कठिन पर्दछ। भय नै सबै नराम्रा कुराहरूको जड हो। शरीरका क्रियाहरूको ज्ञान राख्ने वैज्ञानिकहरू पनि भन्दछन् कि भयकै कारण रगत दूषित हुने गर्दछ। श्वास प्रश्वास क्रियामा विकार पैदा हुन्छ र यसको शारीरिक शक्ति क्षीण हुँदै जान्छ अनि मानिस सामर्थ्यहीन बन्न पुग्दछ। भयबाट शक्ति त कम हुन्छ नै सफलता प्राप्तिका सहयोगी तत्त्वहरू पनि प्राय सबै नष्ट हुन्छन्। भयले यौवनलाई पाइला समेत राख्न दिँदैन, जबकि वृद्ध अवस्थामा पुगेपछि त यो एउटा घातक रोगको काम गर्न थाल्दछ। भयभीत भएपछि नै व्यक्तिको उत्साह र प्रसन्नता टाढा टाढा भागिदिन्छन्। जहाँ भय रहिरहेको हुन्छ त्यहाँ प्रसन्नता एक पल पनि टिक्न सक्दैन। डाक्टर विलियम होलमकोमको भनाइ छ, घातक स्थितिमा सबैभन्दा बढी नोक्सानी पुर्याउने स्थिति हो जब मानिसको मनमा भयको भावना पैदा भएको हुन्छ। भयका अनेकौँ स्थिति र श्रेणीहरू हुन्छन्। अत्यधिक भयको आशंका एवं त्यसबाट उत्पन्न त्रासदेखि लिएर साधारण किसिमका शङ्कासम्म, चाहे जुनसुकै प्रकारको नै डर किन नहोस्, त्यसको शरीरद्वारा गरिएको कार्यमा निश्चित रूपमा बाधा पुर्याउँछ नै। भय चाहे जुनसुकै प्रकारको होस्, त्यसको मात्रा थोरै होस् वा बढी,
त्यसको जाति एउटै हुन्छ। मानिस जब भयग्रस्त हुन्छ अनि त्यसको ठूलो प्रभाव पाचन शक्तिमा पनि पर्दछ। त्यसपछि उसलाई अनेक प्रकारको रोगहरूले घेर्न थाल्दछन्। जुनसुकै ठूला या साना व्यक्तिहरू हुन् उनीहरू भयले ग्रस्त भए भने उनीहरूले यो एक प्रकारको भयरूपी विष आफ्नो शरीरमा एकत्रित गरिरहेको हुन्छ। हजारौं मानिसहरू यस्ता छन् जो अलिकति सानातिना कुराबाट पनि भयभीत हुन्छन्, दुर्लभतामा फस्दछन् अनि अकर्मण्य हुने शारीरिक रूपमा समेत चुस्त देखिँदैनन्। यसको मुख्य कारण भनेको उनकी आमाले बचपनदेखि नै उसलाई कुनै कुराको डर दिनु पनि हो। उनले ठूलो डर देखाउनेलाई नै हो। यसबाट उसको शक्ति यति कुण्ठित हुन पुग्छ मानव उसले कुनै काम गर्न थाल्न साथ ऊ डरले काँप्न सुरु गरिहाल्छ। अलिकति मात्र गौर गरेर यस तथ्यलाई हेर्ने हो भने थाहा हुन्छ कि सबै प्रकारको योजनाहरूको युक्त व्यक्ति पनि आफ्नो जीवनको बहुमूल्य वर्षहरू व्यर्थको चिन्तामा रही बिताइरहेका हुन्छन्। मानिस जब भयग्रस्त हुन्छ त्यसले संसार नै सिद्ध्याउन सक्छ। भय एउटा यस्तो विचार हो जसले असंख्य मानिसहरूको जीवनबाट सुख र आनन्द सदाको लागि खोसेर लिएको हुन्छ। यहाँनिर भयले ग्रस्त व्यक्तिको उदाहरण प्रस्तुत गर्दैछु। अमेरिकाका पूर्व राष्ट्रपति हार्डिङ आफ्नो विदेश यात्राबाट घर फर्किरहेका थिए कुनै ताका। त्यति बेला नै उनलाई जहाजमा कुनै डरलाग्दो रोगले समात्यो। हार्डिङ भयभीत हुन पुगे। त्यति बेलाका निस्केका पत्र पत्रिकाहरूले समेत यसलाई खुब बढाई चढाई गरेर लेखे अनि चारैतिर राष्ट्रपति रोगग्रस्त भएको चर्चा हुन थाल्यो। राष्ट्रपतिलाई सन फ्रान्सिस्को एउटा शानदार होटेलमा रोकेर हरेक रोग विशेषज्ञ डाक्टरहरूलाई बोलाई उनको उपचार गर्न लगाइयो। रोगी राष्ट्रपतिले जब आफ्नो चारैतिर थुप्रै डाक्टरहरू तथा नर्सहरूले घेरेको पाए अनि त उनी झन आत्तिए। उनको भय झनझन बढ्दै गयो र उनी त साँच्चै ठूलो रोगको शिकार बन्न पुगे। हरेक रोगका विशेषज्ञ डाक्टरहरू त्यही भएर पनि राष्ट्रपतिको रोग निको हुन सकेको थिएन। सबै डाक्टरहरू आआफ्नो परीक्षण कार्य गरि नै रहेका थिए। यस कुराले राष्ट्रपतिलाई यति धेरै भयभीत पारिदियो कि यिनको रोग झन्झन बढ्न थाल्यो र त्यसको कुनै राम्रो परिणाम पनि देखा पर्न सकेन। हजारौं मानिसहरू यस्ता छन् जो अलिकति सानातिना कुराबाट पनि भयभीत हुन्छन्, ठूलो डर देखाउनाले पनि भयभीत हुन्छन् र यदि बाबुआमाले आफ्ना केटाकेटीलाई अँध्यारोमा जे छ उज्यालोमा पनि त्यही छ भने स्पष्ट पारिदिएमा केटाकेटीको मनमा रहेको भय टाढा भाग्न सक्छ। थुप्रै आमाहरूले आफ्नो शक्ति बच्चाहरूको चिन्तामा खर्च गरिरहेका हुन्छन्। उनीहरू त्यतिन्जेलसम्म बेचैन रहन्छन् जबसम्म बच्चाहरू उनीहरूको आँखा अगाडि भइरहन्छन्। सबैभन्दा ठूलो चिन्ताको कुरा त अर्को सत्य के हो भने धेरै जसो आमाहरू यस प्रकारको भयपूर्ण कल्पना गर्नु आफ्नो कर्तव्य ठान्छन् र उनीहरू यसबाट आफ्नो बच्चाहरूलाई स्नेह गरेको प्रमाण मान्दछन्। त्यसैले तपाईँले अलिकति मात्रै पनि विचार गर्ने हो भने भयबाट टाढा रहन सिक्नुपर्छ, किनकि यस्तै व्यर्थको चिन्ता मात्रै दिन्छ। स्वस्थ र सुखी जीवनको लागि मानिसको आफ्नो भावनालाई नियन्त्रण गर्नुपर्दछ। मनमा त्यसको प्रभाव पर्न दिनु हुँदैन, विशेष गरी त्यस्ता भावना जसमा भय आशंका सन्देह चिन्ता आदिलाई साथै ल्याउने खालका हुन्छन् तिनीहरूलाई आफ्नो मनमा ल्याउनु हुँदैन। जुन मानिसले आफ्नो मनका भावनाहरूलाई बसमा लिन सक्छ उसलाई न त कुनै रोगले सताउँछ न त कुनै व्याधिले नै। कार्यक्रम विज्ञानका कुरामा छौँ हामी। अब लागौं विज्ञान प्रश्नोत्तरतर्फ। जस्तो कि हामीले बाथरूममा गाना गाउँदा हाम्रो स्वर राम्रो सुनिन्छ, त्यसै गरी मौरीको महबाट बनेको मैन पग्लिँदैन, त्यो किन होला? सामान्यतया मैन बत्तीहरू केही बेर बाल्ने बित्तिकै पग्लिने गर्छन्। तिनीहरू सामान्य खालको मैनबाट बनेका हुन्छन्। तिनीहरू निकै नै कम तापक्रममा नै पग्लने गर्छन्। केही बेर मैनबत्ती बाल्ने बित्तिकै त्यसबाट अत्यधिक ताप उत्पन्न हुन्छ जसले गर्दा चाँडै नै त्यसमा भएको मैन पग्लने गर्छ। यस प्रकारको मैनलाई जम्न पनि धेरै चिसो चाहिँदैन, सामान्य तापक्रममा पनि तिनीहरू जम्ने गर्छन्। त्यसैले केही बेरमा नै तिनीहरू जम्ने गर्छन्। त्यसै गरी बाथरूममा हामीले गाउँदा हाम्रो स्वर राम्रो सुनिन्छ, किन होला? अथवा भनौँ बाहिर कुनै ठाउँमा गाउनुभन्दा बाथरूममा गाना गायौँ भने स्वरमा अलिकति मिठास बनाउँछ। अरू ठाउँमा भन्दा बाथरूममा गाउँदा हाम्रो स्वर राम्रो पनि सुनिन्छ। विशेष गरी बाथरूम अन्य कोठाहरूको तुलनामा निकै सानो हुन्छ, भित्ता पनि चिल्लो बनाइएको हुन्छ। सानो ठाउँ अझ त्यसमाथि पनि चिल्लो भित्ता, यसले हाम्रो आवाजलाई थर्काउँछ। हामीले एउटा आवाज धेरै पटकसम्म सुन्न सक्छौँ, यसलाई हामी इको भन्छौँ। यसै कारणले हाम्रो स्वर बाथरूममा निकै राम्रो सुनिन्छ।
बाथरूममा मात्र होइन जुनसुकै सानो कोठा र चिल्लो र खाली भित्ता भएका कोठाहरूमा हाम्रो आवाज खुल्ला ठाउँमा निकै राम्रो सुनिन्छ। कपाल स्तनधारी प्राणीको विशेषता हो। छालाभित्र रङका मसिना जराहरू हुन्छन् जो कोहीलाई पनि थाहा छैन। जराबाट निरन्तर नयाँ कोषहरू बन्छन्। पुराना कोषहरू मृत कोषको रूपमा बाहिर निस्कन्छन्। यसरी नै कपाल बढिरहेकै हुन्छ। मृत कोषका कारणले कपाल काट्दा पनि दुख्दैन हामीलाई। प्राणीको शरीरको नयाँ कोष बन्ने र पुरानो कोष मर्दै जाने क्रम निरन्तर चलिरहन्छ र प्राणी मरिसक्दा पनि शरीरका विभिन्न भागमा नयाँ कोष बनिरहेका हुन्छन्। रङको जरामा पनि प्राणी मरेर नकुहिन्जेल नयाँ कोष बनिने रहेको हुन्छ। त्यसैले मान्छे मरिसकेपछि पनि कपाल चाहिँ बढी नै रहन्छ। यसै कारण कपाल काट्दा हामीलाई दुख्दैन। सामान्यतया संसारभरि नै नुहाउन र लुगा धुन साबुनको प्रयोग गरिन्छ। छाला र कपडाका वस्तुहरूलाई साबुनले सफा बनाउँछ। कसरी सफा बनाउँछ भन्नु भन्दा पहिले साबुन कसरी बन्छ भन्नु जान्नु आवश्यक छ। साबुन भनेको फ्याटी एसिडयुक्त क्षार, फ्याटी एसिड सल्ट हो। यो अल्काली सहित उमालिएको चिल्लोबाट उत्पादन भएको हुन्छ। कास्टिक सोडाको घोलको साथमा चिल्लो प्रतिक्रिया सुरु हुन्छ। यसबाट अलग अलग रूपमा साबुन र ग्रिसलिन निस्कन्दछ। साबुनले जब कपडामा दलिन्छ यसका अणुहरू फ्याटी एसिड आयनले फोहोर मैलाका कणहरूलाई कपडाबाट बाहिर निकालिदिन्छ। यस्तै प्रतिक्रिया साबुन अनुहारमा दल्दा हामीलाई पिरो अनुभव हामी गर्छौँ। साबुन पानीले मुख धुँदा आँखामा पर्न गयो भने आँखा पिरो भई पोल्न थाल्दछ। आँखा मात्रै होइन शरीरमा कतै घाउ चोट पटक लागेको छ भने पनि पोल्न थाल्दछ। साबुनको प्रयोगबाट आँखा किन पोल्छ भन्ने कुरा थाहा पाउन साबुनको बनोटबारे जानकारी लिनु पनि आवश्यक छ। साबुन तेल वा बोसो जस्तो चिल्लो पदार्थ र सोडियम हाइड्रोक्सोक्साइड अथवा पोटासियम हाइड्रोक्सोक्साइड अथवा क्षारहरूसितको प्रतिक्रियाबाट बन्दछ। यसरी चिल्लो पदार्थ र क्षारबीच प्रतिक्रिया गराउँदा त्यहाँ एक प्रकारको लवण पैदा हुन्छ र यही लवण नै हो साबुन। अब कुरा गरौँ चङ्गाको। सामान्यतया चङ्गा चारकुने हुन्छ। चङ्गालाई राम्ररी उडाउन र छरितो बनाउन पुच्छर हालिन्छ। चङ्गालाई जब उडानको लागि छोडिन्छ यसमा हावाको चाप पर्छ। विशेष आकार, यसमा बाँधिएको धागो र हावाको असर परे पनि चङ्गा हावामै एउटा सन्तुलनमा रहन्छ अनि बिस्तारै उचाइ लिन सुरु गर्छ। लटाईमा बाँधिएको धागोको गतिविधि र नियन्त्रणका आधारमा चङ्गाको दूरी र उचाइ निर्धारण हुन्छ। चङ्गामा परेको हावाको चापभन्दा धागोमा लगाइएको शक्ति बढी हुन्छ। चङ्गामा तलबाट परेको हावाको चापले माथि परेको चाप छिचोड्न सजिलो पार्छ र धागो तान्दा बेर्दा चङ्गा आकर्षिन्छ। धागो चुडिएको चङ्गा भने नियन्त्रण गर्न र शक्ति दिने लटाईसँग छुटिएको हुन्छ। त्यसैले चङ्गा अनियन्त्रित भए तल माथि लर्खराउँछ र भुइँमा खस्छ। हामी अँध्यारोमा सिधा बाटोमा हिँड्न सक्दैनौँ त्यो किन होला। हाम्रो शरीरको रचनालाई हेर्ने हो भने यो अलि विषम ढङ्गले बनेको पाइन्छ। अर्थात् शरीरको दायाँ भाग र बायाँ भाग बराबर हुँदैन भनौँ वा शरीरको दायाँ भाग र बायाँ भागसम्म सन्तुलित हुँदैन। हाम्रो मुटु शरीरको बायाँतिर हुन्छ भने हाम्रो कलेजो दायाँतिर हुन्छ। हाम्रो शरीरको हड्डी पनि दायाँ र बायाँ सन्तुलित हुँदैनन्। हामीलाई बायाँ हातभन्दा दायाँ हात ठुलो र भारी लाग्छ। तसर्थ अँध्यारोमा हिँड्दा हाम्रा आँखाभन्दा मांसपेशी र शरीरको बनावटले ठुलो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। यसरी असन्तुलित शरीरको गरौँ भागतर्फ शरीर ढल्कन पुग्छ र हामी सिधा बाटोमा हिँड्न सक्दैनौँ। घुमाउरो अर्थात् बाङ्गो बाटोमा हिँड्न थाल्दछौँ। तर आँखा खुल्ला रहेको बखत भने हाम्रो शरीरले आँखाको सहायताले थप बल लगाएर सिधै बाटोमा हिँड्न मद्दत गर्दछ। मानिसले अथवा भनौँ मानिसको शरीरमा विद्युत प्रभाव भयो भने मानिस किन अचेत वा बेहोस हुन्छ त? मानिसको शरीरमा थोरै विद्युत प्रभाव भयो भने रगतमा विद्युत विच्छेदन प्रक्रिया हुन जान्छ। रगतमा भएको विद्युत विच्छेदन प्रक्रियाबाट यसका घनात्मक र ऋणात्मक भाग छुटिन्छ। यसले शरीरको सामान्य प्रक्रियामा बाधा पुर्याउँछ। त्यसमा पनि मुठुमा रगत प्रवाह हुने प्रक्रियामा बाधा पुग्छ नै। सामान्य भोल्टेज भए वा थोरै समयसम्म विद्युत शरीरमा प्रभाव भएमा त शरीरले आफ्नो प्रक्रियालाई ठिक गर्न सक्छ। यदि बढी नै मात्रामा भोल्टेज भए वा बढी समयसम्म विद्युत मानिसको शरीरमा प्रसार भइरहेमा मानिस मर्न पनि सक्छ। कुरा गरौँ अब फलफुलको। आँप, स्याउ, अम्बा, अङ्गुर जस्तो फल पाकेपछि गुलियो हुन्छन् भने काँचोमा यस्तो फलको स्वाद टर्रो र अमिलो हुन्छ।
कागती जामेर नेबुवा जस्तो फल चाहिँ पाकेपछि पनि अमिलो नै हुन्छन्। यसरी फलफूलको स्वाद पाकेपछि फरक हुनुको कारण फलभित्र रहने विभिन्न यौगिक पदार्थको आधारमा त्यसको स्वाद बन्छ। फलमा फुट्रोक्स प्राकृतिक चिनी बन्छ यसलाई, जस्तै एसिड, भिटामिन, स्टार्च, प्रोटिन, खनिज र सेलुलोज जस्ता पदार्थ हुन्छन्, जस अनुसार यी पदार्थको मात्रा फरक फरक हुन्छ। काँचो फलमा एसिडको मात्रा बढी हुन्छ, यही कारणले काँचो फल अमिलो हुन्छ। फल जब पाक्दै जान्छ त्यसमा अम्लभन्दा फुट्रोक्स चिनीको मात्रा बढी हुन्छ अनि पाकेको फल गुलियो हुन्छ। पाकेको सुन्तलामा चाहिँ अम्ल र फुट्रोक्सको मात्रा बराबरी हुन्छ। कार्यक्रम विज्ञानका कुरामा छौँ हामी। अब लागौ सामान्य ज्ञानतर्फ। नेपालमा सबैभन्दा बढी बलि चढाइने मेला हो गढीमाई मेला। वीर अस्पतालको स्थापना भएको थियो विक्रम सम्बत 1946 मा। आफ्नो आय स्रोतबाट 3 महिनाभन्दा कम खान पुग्ने परिवारलाई अति गरिब भनिन्छ। नेपालमा सबैभन्दा पछिल्लो पटक खुलेको वाणिज्य ब्याङ्क हो नेपाल ब्याङ्क अफ सिलोन। खोजीको राजा भन्नाले गुगल सर्च इन्जिनलाई बुझ्दछ। स्त्री पुरुष नछुटेको प्राणीलाई उभयचर भनिन्छ। नेपालको सबैभन्दा प्रख्यात हाँस्य जोडीको संयुक्त नाम हो मह। सिंचाइको लागि बनाइएको ठुलो कुलोलाई नहर अथवा पैनी भनिन्छ। अन्तर्राष्ट्रिय मजदुर दिवस मे 1 तारिखमा मनाइन्छ। एसियाको सबैभन्दा बढी चिनी उत्पादन गर्ने कम्पनी हो भारतको बजाज हिन्दुस्तान। रातो त्रिकोण परिवार नियोजनको प्रतीक हो। छोटो अवधि अर्थात 15 वर्षमै सर्वाधिक विकास गरेको कम्पनी हो माइक्रोसफ्ट। भाले भएर पनि ओथारो बस्ने चरा हो इमु। हरियो रङको चस्मा लगाएर रातो गुलाब हेर्दा कालो देखिन्छ गुलाबको रङ। कस्तुरीको नाभिलाई बिना भनिन्छ भने गैंडाको नाकलाई खाग भनिन्छ। हामीले पिउने शुद्ध पानीमा -88.88% अक्सिजन हुन्छ। न्युजिल्यान्डका आदिवासीहरूले परम्परागत रूपमा नाच्ने युद्ध नृत्यलाई हाका भनिन्छ। संसारमा हाल 8 लाख रोबोट यन्त्र मानव छन्, जसमध्ये आधा त एउटै राष्ट्रले निर्माण गरेको छ, त्यो हो जापान। प्रस्तावित हेटौँडा काठमाडौँ सुरु मार्गको दूरी 58 किलोमिटरको छ। नेपालको पहिलो केबल कार मनकामना केबल कार हो। विश्वमा भैँसीको दुध सबैभन्दा बढी उपयोग हुने राष्ट्र हो फिनल्यान्ड। समुद्रमा बसाइने बारुदी सुरुङलाई म्याग्नेटिक मिसाइल भनिन्छ। गैर आवासीय नेपाली दिवस अर्थात् एनआरएन डे हरेक वर्ष 11 अक्टोबरको दिन मनाइन्छ। आइसफल डाक्टरका उपनामले चिनिने विश्व प्रख्यात नेपाली पर्वतारोही हुन् अङ्निमा शेर्पा। सुनकोसी नदीको किनारे किनार निर्माण भइरहेको राजमार्गको नाम हो बिपी राजमार्ग। नेपाली भाषाको परम्परागत अध्ययन गर्ने पहिलो विद्वान हो जोन्स क्रिस्टोफरस। नेपाली भाषाको भाषा शास्त्रीय अध्ययन गर्ने पहिलो विद्वान हुन् जोन वेन्स। नेपाल अधिराज्यको विवरण नामक शब्दकोश लन्डनबाट प्रकाशित गर्ने विदेशी लेखक थिए कक प्याट्रिक। आधुनिक आर्य भाषाको प्रथम वैज्ञानिक कोशलाई नेपाली भाषाको तुलनात्मक तथा व्युत्पत्ति परक शब्दकोश अङ्ग्रेज विद्वान टर्नरद्वारा बनाएको हो। नेपाली भाषाको आधुनिक रूप विक्रम सम्बत 1958 देखि थालिएको हो। संसारभरि सबैभन्दा बढी फैलिएको र धेरैजसो मानिसले बोल्ने भाषा भारोपेली भाषा हो। नेपालमा सशस्त्र प्रहरी बलको स्थापना विक्रम सम्बत 2058 भाद्र 6 गते भएको हो। काठमाडौँ उपत्यकामा पहिलो पटक स्थापना भएको जिल्ला प्रहरी कार्यालयलाई जिल्ला पुलिस इन्सपेक्टर सवाल नाम दिइएको थियो। नेपाल प्रहरीमा टोपी ब्याच र दर्जाने चिन्हको डिजाइनर थिए भूतपूर्व प्रहरी उपरीक्षक फत्ते बहादुर नेपाली। सशस्त्र प्रहरी बलका प्रथम सशस्त्र प्रहरी महानिरीक्षक थिए कृष्णमोहन श्रेष्ठ। सशस्त्र प्रहरी दिवस 7 कार्तिक मनाइन्छ हरेक वर्षको। अमेरिकन सिपाहीलाई यान्की वा जीआई भनिन्छ भने फ्रेन्च सिपाहीलाई पुलु भनिन्छ। नेपाल प्रहरीमा कुकुर शाखा विक्रम सम्बत 2026 सालदेखि सुरु गरिएको हो। नेपालमा पहिलो पटक वीरगन्जमा खजनी पुलिस सवाल
प्रहरी कार्यालयको स्थापना भएको थियो। नेपालमा महिला प्रहरीको व्यवस्था विक्रम सम्म 2008 सालदेखि भएको हो। नेपाल प्रहरीमा प्रहरी निरीक्षक पदलाई राजपत्रांकित श्रेणीमा सन् 1962 देखि समावेश गरिएको हो। नेपाल प्रहरीको आदर्श वाक्य हो सत्य सेवा सुरक्षणम्। सशस्त्र प्रहरी बलको निशानको नाम हो बंगलामुखी निशान भगवती। सशस्त्र प्रहरी बलको आदर्श वाक्य हो शान्ति सुरक्षा र प्रतिबद्धता। नेपाल प्रहरी दिवस 2052 साल असोज मसान्तदेखि मनाइन्छ। नेपाली सेनाको इतिहासमा कमान्डर इन चीफको पदवी पाउने पहिलो व्यक्ति थिए भीमसेन थापा। सेनालाई दिइने सबैभन्दा उच्च स्तरको तालिम हो वार कलेज कोर्स। नेपाली सेनाको तर्फबाट सर्वप्रथम सगरमाथा चढ्ने व्यक्ति थिए हुड्डा टोप बहादुर खत्री र सगरमाथा आरोहण गर्ने सैनिक संस्था मध्ये विश्वकै उत्कृष्ट सैनिक संस्थाको नेपाली सेना। 18 पुराण पढेर दुई कुरा मात्र ज्ञान हुने, पहिलो परोपकार गर्नु नै धर्म हो भने दोस्रो दुःख दिनु महापाप हो। प्रभाव मूल्य स्थिति र कुनै व्यक्ति वा समूहको क्षमता हो। प्रभाव एक प्रकारको अप्रत्यक्ष तथा असङ्गठित शक्ति पनि हो। प्रसन्नता यस्तो वस्तु हो जसबाट व्यक्तिलाई शक्ति प्राप्त हुन्छ, शरीर सुदृढ हुन्छ। साना साना कर्तव्यहरूलाई पनि उचित ढङ्गले पूरा गर्न सक्नु प्रसन्नताको एउटा मार्ग हो। परिश्रम तथा तत्परता व्यवसायका प्राण हुन्। परिश्रमले सबै कामहरू सिद्ध गर्न सकिन्छ, आलस्यले मानिसलाई शिथिल गराउँछ। परिपक्वता शारीरिक मनोवैज्ञानिक र विभिन्नता तथा एकताको स्वतन्त्र प्रक्रिया हो। नैतिकता एउटा बहुमूल्य एवं व्यक्तिगत विलासिता हो। मानवताको बलमा चल्ने सबै साधनहरूमा नैतिकता सर्वोत्तम हो। नृत्य जान्नाले हुने लाभ मध्ये सबैभन्दा ठूलो लाभ यसबाट शान्त र निश्चय भई बस्न जानिन्छ। जो उपकार गर्नेलाई निच भन्दछ, त्यो भन्दा निच अर्को केही पनि होइन। आँखाको परेला झन्कनुलाई निमेष भनिन्छ। 18 निमेषको एक काष्ठ हुन्छ। निबन्ध एक प्रकारको आत्मप्रकाशनको प्रयत्न हो। धर्म एउटा भ्रमपूर्ण सूर्य हो। यस्तै मानिसको दिमागलाई तबसम्म घुमाउँछ जबसम्म मानिसलाई मानवताको दिमागले घुमाउँदैन। आँखा उठायो भने सुख भोगको सम्भावना हुँदैन। दुःखको एक क्षणमा पनि निकै लामो समय जस्तो लाग्छ। जसले हत्या र पीडाको बिउ रोप्दछ उसले आनन्द र प्रेम फलाउन सक्दैन। सिङ्गो राष्ट्रले दुःख पाउनुभन्दा एउटा व्यक्तिले कष्ट उठाउनु राम्रो हो। दुखी रहेको आँखालाई बलिरहेको दीप राम्रो लाग्दैन। दरिद्रता कलहको जड हो। कहिले आफूले आफूलाई धेरै माथिको नसम्झौँ। कानुन आफूभन्दा माथि हुन्छ। जहाँ कल्पनाको जादुगरी छैन त्यहाँ आनन्दको सच्चा आत्मा रहेको हुँदैन। र मानिसको आनन्दमा त्यस वक्त पूर्णता आउँछ जब उसले आफ्नो समस्त शक्तिलाई विवेकपूर्ण कार्यमा लगाउँदछ। हस्त कार्यक्रम विज्ञानका कुरा आजलाई यति नै। अर्को साता हाम्रो भेट हुने नै छ। तबसम्म प्राविधिक संयोजनको लागि सागर महर्जनलाई धन्यवाद दिँदै म ग्रीष्मा राज भण्डारी आज्ञा चाहन्छु। नमस्ते।